ओके, सो अब हामीले हिरुडिनेरियाको कुरा गर्दाखेरि हाम्रो एकदमै मोस्ट भिभिआई सिस्टम भनेको चाहिँ एक्सक्रिटरी सिस्टम अथवा एक्सक्रिटरी सिस्टमलाई नै हामीले के भनेर भन्छौँ भने अर्थोम र यो लीचको कन्डिसनमा अथवा जेनरल एनालिड्सको कन्डिसनमा अर्थोम अथवा लीच हामीले अर्थोम त पढ्न पर्दैन तर पनि लीच पढ्न पर्छ। त्यही भएर याद गर्न पर्यो दुईटै स्पेसिसमा हामी एक्सक्रिटरी सिस्टमलाई नेफ्रिडियल सिस्टम पनि भन्ने गर्छौं। किन नेफ्रिडियल सिस्टम भन्ने गर्दो रहेछौं भने एक्सक्रिसनमा हेल्प गर्ने एउटा टिपिकल टाइप अफ स्ट्रक्चर प्रेजेन्ट हुन्छ र त्यो स्ट्रक्चरलाई हामीले के भन्छौं त नेफ्रिडिया भनेर भन्ने गर्छौं। नेफ्रिडिया इन प्लुरल र नेफ्रिडियम इन सिंगुलर। सो त्यही भएर हामीले नेफ्रिडियल सिस्टम भनेको रहेछौं। यो पोइन्ट टु बी नोटेड। र 17 पेयर्स नेफ्रिडियालाई अब हामीले कसरी डिभाइड गर्न मिल्छ भने यसरी एउटा अनि दुईटा। सो फर्स्टमा हामीले के गर्न सक्छौं भने यो नेफ्रिडियालाई चाहिँ फर्स्टको 6 पेयर्स अनि यता चाहिँ हामीले 11 पेयर्स। अब 17 लाई हामीले कसरी भाग गर्न पर्यो 11 र 6 मा भाग गर्न पर्यो। अब याद गर्ने नेफ्रिडिया भन्ने बित्तिकै मैले भनेको 6th देखि 22nd सेगमेन्ट सम्म हुन्छ भनेर। अब यसलाई पनि डिभाइड गर्दा कसरी हुन्छ भने 6 देखि है एकदमै पोइन्ट टु बी नोटेड 6th देखि अब फर्स्टको 11th सेगमेन्ट सम्म 6 देखि 11 सेगमेन्ट सम्म हाम्रो प्रेजेन्ट हुन्छ 6 वटा पेयर्स अफ नेफ्रिडिया। 11 पेयर्सलाई डिभाइड गर्दा हाम्रो के हुने भयो 12th कि 22nd सेगमेन्टसम्म। यो चाहिँ अब कन्टै गर्न पर्ने हुन्छ तर सजिलोसँग हामीले रिमेम्बर गर्न सक्छौं भने सजिलो नै हुन्छ। सो नेफ्रिडियाहरू 17 पेयर रहेछ। 17 जोडीलाई हामीले 6 र 11 जोडीमा भाग गर्यौं र त्यसपछि नेफ्रिडिया भनेको 6औं देखि 22औं सेगमेन्टसम्म हो भन्ने थाहा छ। 6औं देखि 22औं सेगमेन्टलाई पनि टुक्रा गर्दाखेरि पहिलो 6 जोडीलाई चाहिँ हामीले 6 देखि 11औं सेगमेन्टसम्म राख्यौं र पछिल्लो 11 जोडीलाई चाहिँ हामीले 12औं देखि 22औं सेगमेन्टसम्म राख्यौं। र यो फर्स्टको 6 पेयर्स जुन छ यसलाई हामीले के भन्छौं त प्री टेस्टिकुलर नेफ्रिडिया भनेर भन्ने गर्छौं। एकदम पोइन्ट टु बी नोटेड प्री टेस्टिकुलर नेफ्रिडिया। प्री टेस्टिकुलर नेफ्रिडिया र त्यस पछाडि हामीले पछाडि यो 11 वटा जोडी जुन कुरा गरेका छौं यो भनेको चाहिँ टेस्टिकुलर नेफ्रिडिया। टेस्टिकुलर नेफ्रिडिया एकदम सजिलो छ गाह्रो छैन यही मात्र फ्लो चार्ट बनाउने हो। अब यसैको बारेमा एक्सप्लेन गर्ने हो केही पनि गाह्रो छैन।